नमस्कार, म तपाईहरुकै शिक्षिका नानी मैया केसी। नेपाल अनलाइन स्कुलले सुरु गरेको कक्षामा आज म तपाईहरुलाई कक्षा 8 को सामाजिक अध्ययन कक्षा 8 को भ्रष्टाचार भन्ने विषय पढाउँदै छु। मेरा प्यारा भाइ बहिनीहरु, आज म तपाईहरुलाई पाठ पढाउनु र सिकाउनु भन्दा पहिले मानिस कसरी परिवर्तन हुन्छ भन्ने सन्दर्भलाई लिएर एकजना अद्वैत मानिस, लहरामा फलेको फर्सी र पिपलको रूपमा फलेका ससाना फलको कथा सुनाउँछु। तपाईहरु कथा सुन्न तयार हुनुभयो त भाइ बहिनीहरु? मेरा प्यारा कक्षा 8 का भाइ बहिनीहरु, त्यसो हो भने अब म कथा सुनाउँछु है। एउटा गाउँको मानिस एक दिन भिरको बाटो हुँदै बजारतिर घुम्न निस्केछ र उसले एउटा सानो लहरामा, त्यो पनि भिरमा बडे मानको फर्सी देख्छ र उसलाई यति धेरै चिन्ता लाग्छ कि भिरमा सानो लहरामा बडे मानको ठूलो फर्सी, हे प्रकृति, तैले कतिसम्म अन्याय गरेको, बिचरा त्यो फर्सी चुडियो भने कति नाश भयो, न त मान्छेको मुखमा न त बाछोको मुखमा भने झै भएन। प्रकृतिलाई सराप्दै प्रकृतिसँग गुनासो गर्दै एक्लै मनोवाद गर्दै हिँड्दै जान्छ। उसलाई हिँड्दा थकाइ लाग्छ र ऊ ठूलो पिपलको रुखमुनि चौतारीमा बस्छ र उसले त्यो पिपलको रुखमा ससाना गेडा देख्छ र ऊ अझै झन बढी क्रूर हुँदै प्रकृतिसँग गुनासो गर्छ। हे पापी प्रकृति, तैले यो पिपलको दानालाई त्यो सानो फर्सीको ठाउँमा फलाइदिँदा के हुन्थ्यो र त्यो बडे मानको घैला जत्रो फर्सीलाई यति ठूलो पिपलको रुखमा फलाइदिँदा के फरक पर्थ्यो भनेर फेरि पनि प्रकृतिलाई दोष लगाइरह्यो। यतिकै प्रकृतिलाई दोष लगाएर सराप्दै पिपलको शीतल सिरिरी हावा अनि मध्य दिनको चर्को घाम अनि लामो यात्राले थकित शरीर, प्रकृतिसँगको गुनासोले भरिएको मन मस्तिष्कले थकित भएकोले पिपलको फेदमा अडेस लागेर त्यही पिपलको बोटमा निदाउँछ र हावा अलि जोडले चल्न थालेपछि त्यो निदाइरहेको मानिसको नाकमा जोडले पिपलको सानो दाना बज्रिन्छ। तब त्यो मानिस झसङ्ग हुँदै बिउजन्छ र अघि आफूले प्रकृतिलाई दिएको दोषबाट पश्चाताप हुन्छ र भन्छ, धन्य प्रकृति माता, यदि केही गरी यो पिपलको बोटमा फर्सी फलेको भए आज मेरो हालत के हुने थियो। तिमी धन्य हौ भनेर प्रकृतिको जय जयकार गर्दै आफ्नो सोचमा परिवर्तन गरेछ। भाइ बहिनीहरु, त्यसरी नै जे हुन्छ राम्रैका लागि हुन्छ भन्ने सकारात्मक सोच राख्नुपर्छ। र मेरा प्यारा भाइ बहिनीहरु, यो कोरोनाको महामारी पनि मानव जातिलाई सचेत गराउन र समाजमा भइरहेका अन्याय, अत्याचार र भ्रष्टाचारबाट माथि उठेर श्रमको मूल्य बुझ्न र यो दुनियाँमा हामी सधैँ रहँदैनौँ, त्यसैले सकेसम्म पुण्य र सेवा गरौँ भन्ने भावना जागृत गराउनको लागि आएको हुन सक्छ। भाइ बहिनीहरु, आज हामी यो कथासँगै कक्षा 8 को एकाइ 3 अन्तर्गतको पाठ 2 को भ्रष्टाचार भन्ने शीर्षकमा संसारी माया विचित्र भन्ने गीतिलयमा भ्रष्टाचारको बारेमा, भ्रष्टाचार के हो, भ्रष्टाचारका कारणहरू के होलान्, भ्रष्टाचार कसरी निवारण गर्न सकिएला भन्ने बारेमा सिकौँ है त। ल भाइ बहिनीहरु, यो गीत ध्यान दिएर सुन्नुहोस् अनि पाठमा दिएका विषयवस्तुहरू पनि राम्रोसँग बुझ्ने गरी 2 पटकसम्म दोहोर्याएर पढ्नुहोस् र यो गीत याद गर्नुभयो भने तपाईहरुलाई यो पाठमा दिएका विषयवस्तु बुझ्न कठिन पनि हुन्न र तपाईहरुलाई मनोरञ्जन सहित सिक्न रमाइलो पनि लाग्नेछ भन्ने कुरामा म विश्वस्त छु। ल अब गीत सुरु गरौँ है त। मेरो स्वरमा मिठास भएन भने पनि तपाईहरु मिठो स्वर लयमा गाउनुहोस् है। व्यक्तिगत फाइदालाई हेरिन्छ, पदको दुरुपयोग गरिन्छ, उल्टो हुन्छ सदाचार, मौला र आउँछ भ्रष्टाचार।
सरकारी सम्पत्ति सत्यानाश, घुसखोरी मौलाउँछ नासपास। के गर्छौ सम्पत्ति थुपारी, स्वर्गलाई नपाउन पोको पारी। के गर्छौ सम्पत्ति थुपारी, स्वर्गलाई नपाउन पोको पारी। जताततै घुसखोरी चलाइन्छ, दुराशायपूर्ण नीति बनाइन्छ। नाता गोता हेरिन्छ, सरकारी सम्पत्ति बाँडिन्छ। तडक भाडक बढाइन्छ, धनप्रति मोहित भइन्छ। अरूलाई मान्छे गन्दैनन्, मारिन्छ भन्ने ठान्दैनन्। अरूलाई मान्छे गन्दैनन्, मारिन्छ भन्ने ठान्दैनन्। छिटो छिटो धनी हुनुपर्ने, समाजलाई वास्तै नहुने। कमाइको स्रोत कहाँका छ, चेतनाको अभाव जहाँ जहाँ छ। राज्यको अनुगमन शून्य छ, भ्रष्टहरूको मूल्य छ। नागरिक जहाँ निदाउँछन्, भ्रष्टाचारी मौलाउँछन्। नागरिक जहाँ निदाउँछन्, भ्रष्टाचारी मौलाउँछन्। विकासले गति लिँदैन, निमुखाले न्याय पाउँदैन। गरिबले सेवा पाउँदैनन्, घुस नभई कामै गर्दैनन्। सानालाई ऐन देखाई, ठुलालाई चाहिन्छ खाई। आफूलाई बादशाह बनाउँछन्, विदेशी संस्कार मनाउँछन्। आफूलाई बादशाह बनाउँछन्, वैदेशिक संस्कार भित्राउँछन्। जनचेतना फैलाउनु छ, सदाचारी बनाउनु छ। गरी खाने शिक्षा दिनु छ, भ्रष्टाचार बहिष्कार गर्नु छ। फजुल खर्च नगर्ने, आवश्यकतालाई कम गर्ने। भ्रष्टाचार गर्नु अपराध, सत्कर्म गराउँदिन रात। भ्रष्टाचार गर्नु अपराध, सत्कर्म गराउँदिन रात। मृत्युको चक्र छ लोकमा, जन्म मृत्यु यो लोकमा। व्यर्थको सुखमा नफस्नु, राज्यलाई खोक्रो नपार्नु। आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ। भ्रष्टाचार कहिले नगर्नु, सके पुण्य कमाउनु। भ्रष्टाचार कहिले नगर्नु, सके पुण्य कमाउनु। भ्रष्टाचार कहिले